हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, Xiaomi ले आफ्नो Redmi 12c लाई नेपालमा लन्च गरिसकेको छ। एकदमै बवाल प्राइस पोइन्टमा चाहिँ यो स्मार्टफोनलाई नेपालमा लन्च गरिसकेको छ। यदि यो स्मार्टफोनको प्राइसिङको बारेमा कुराउनु पर्दा लगभग 13-14 हजारको प्राइस पोइन्टमा चाहिँ यो स्मार्टफोन नेपालमा लन्च भइसकेको छ। इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईले चाहिँ यस प्राइस पोइन्टमा यो स्मार्टफोनमा Helio G85 चिपसेट पाउनुहुनेछ, जसमा तपाईले गेमिङ भने एकदमै राम्रो खेल्न सक्नुहुनेछ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौँ Redmi 12c स्मार्टफोनको बारेमा, यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोन तपाईहरुलाई के कस्ता फिचरहरु पाउनुहुनेछ, साथै हाम्रो नेपालमा कुन भेरिएन्ट लन्च भएको छ र के कति प्राइस पोइन्टमा आएको छ, सम्पूर्ण विषयमा आज तपाईहरुलाई यसै भिडियोमा जानकारी दिनेछौं। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नु होला। र अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, यदि तपाईहरुलाई यो भिडियो मन पर्छ भने प्लिज एउटा लाइक गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गर्नेछौं यो स्मार्टफोनको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुराउनु पर्दा एकदमै गुड लुकिङको साथमा चाहिँ यो स्मार्टफोन लन्च भएको छ। यसको पछाडिपट्टि टप लेफ्ट साइडमा डुअल क्यामेराको सेटअप, साथमा एउटा एलईडी फ्ल्याश र बीचमा भने तपाईहरुलाई फिंगरप्रिन्ट स्क्यानर पाउनुहुनेछ। र तलपट्टि भनेसमा तपाईहरुलाई Redmi को ब्रान्डिङ पाउनुहुनेछ। त्यसैगरी अगाडिपट्टि भनेसमा तपाईहरुलाई वाटरड्रप नचको डिस्प्ले पाउनुहुनेछ। र डिस्प्ले साइजको बारेमा कुराउनु पर्दा तपाईहरुलाई भने यो स्मार्टफोनमा 6.7 इन्चको HD+ IPS LCD प्यानल पाउनुहुनेछ। साथमा 20:9 को एस्पेक्ट रेशियो र 273 को PPI डेन्सिटी रहेको छ। र यो डिस्प्ले भने नर्मल 60 हर्ट्ज को डिस्प्ले हो। ओभरअलमा यो डिस्प्लेको बारेमा भन्नु पर्दा तपाईहरुलाई भने यस प्राइस पोइन्टमा एकदमै राम्रो डिस्प्ले पाउनुहुनेछ। डिस्प्लेको मामलामा तपाईहरुलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। र परफर्मेन्सको बारेमा कुराउनु पर्दा तपाईहरुलाई भने यो स्मार्टफोनमा Helio G85 चिपसेट पाउनुहुनेछ, जुन भने यस प्राइस पोइन्टमा गेमिङको लागि भने एकदमै बेस्ट हुनेवाला छ। साथमा LPDDR4S को RAM टाइप र eMMC 5.1 को स्टोरेज टाइप पाउनुहुनेछ। रिड एन्ड राइट स्पिड पनि तपाईहरुलाई यो स्मार्टफोनमा एकदमै राम्रो पाउनुहुनेछ। अनि सफ्टवेयर भने तपाईहरुलाई यो स्मार्टफोनमा Android 12 पाउनुहुनेछ र यो भने रन गर्नेछ MIUI 13 मा रन गर्नेछ, जसमा तपाईहरुलाई सफ्टवेयर एक्सपिरियन्स पनि डिसेन्ट पाउनुहुनेछ। र क्यामेराको बारेमा कुराउनु पर्दा यसमा तपाईहरुलाई 50 मेगापिक्सलको प्राइमेरी सेन्सर र अर्को भने डेप्थ सेन्सर पाउनुहुनेछ। र सेल्फी क्यामेरा भने तपाईहरुलाई यो स्मार्टफोनमा 5 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर पाउनुहुनेछ। आई थिंक क्यामेराको बारेमा कुराउनु पर्दा यस प्राइस पोइन्टमा चाहिँ तपाईहरुलाई यो स्मार्टफोनमा एकदमै राम्रो क्यामेरा सेटअप पाउनुहुनेछ। र ब्याट्री भने तपाईहरुलाई यो स्मार्टफोनमा 5000 mAh को ब्याट्री पाउनुहुनेछ, जसलाई चार्ज गर्नको लागि 10 वाट को चार्जर तपाईले बक्स पाउनुहुनेछ। प्राइभेसी एन्ड सेन्सरको बारेमा कुराउनु पर्दा यसमा तपाईलाई फिंगरप्रिन्ट स्क्यानर पाउनुहुनेछ, फेस अनलक पनि पाउनुहुनेछ। चार्जिङको लागि माइक्रो USB पोर्ट, साथमा 3.5 mm ज्याक पनि पाउनुहुनेछ। र स्पिकर भनेसमा तपाईले एउटा सिंगल स्पिकर पाउनुहुनेछ, जसको क्वालिटी भने डिसेन्ट रहेको छ। फ्रेन्ड्स, अब भने हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइसिङको बारेमा। यसको 2+32 जिबी नेपालमा 13499 दिन सक्नुहुनेछ। र यसको 4+64 जिबी नेपालमा 14499 दिन सक्नुहुनेछ। र यसको 6+128 जिबी भने तपाईले नेपालमा 16999 दिन सक्नुहुनेछ। ल त साथीहरु, यदि त्यो स्मार्टफोनको बारेमा तपाईलाई भने यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो र आफ्नो केही सल्लाह सुझाव भए प्लिज एउटा कमेन्ट गर्नु होला। र भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। र यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानललाई पहिलोपल्ट हेर्दै हुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।